नमस्कार समादरणीय दर्शक तथा श्रोता सदाझै आज पनि राम म रामशरणप्रति गुटक वास्तुबाट तपाईँहरूमा जोडिएको छु र आजको विषयवस्तुमा तपाईँहरूलाई केही कुराहरू बताउने क्रममा के भन्न लागिरहेको छु भने हामीले जति पनि गल्ती गर्छौँ सहज र स्विकार्ने हामी हाम्रो सुख दुःखको लागि आफू बेचिन पनि पछि नपर्ने अनि आफ्नो भन्दा पनि बढी आफूलाई माया गर्ने र जति पनि जति नै गल्ती गरे पनि त्यो गल्तीलाई क्षमा दिन सक्ने सबैभन्दा ठुला सबैभन्दा महान जीवित देवी देवता भनेका हाम्रा मातापिता आमा बुवा हुनुहुन्छ त्यस कारणले तपाईँ हामीले कुनै पनि हालतमा आफ्ना मातापिताको चित्त दुखाउने काम गर्नु हुँदैन र आमा बुवा मातापिताको पिताको तपाईँले चित्त दुखाएर गर्नुभएको काम छ भने जिन्दगीमा कहिले पनि तपाईँ खुसी र सुखी हुन सक्नुहुन्न त्यस कारणले आफ्नो माता पिताप्रति बफादार हुँदै उहाँले देखाएको मार्ग निर्देशनमा तपाईँहरू सबै चल्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हस्त तपाईँको दिन सुखमय बितोस् नमस्कार